साथीहरू, केही दिन पहिले एउटा न्युज आयो कि युट्युब च्यानल दर्ता गर्नको लागि आगामी समयमा पैसा तिर्नुपर्ने, यसको अर्थ 5 लाखसम्म तिर्नुपर्ने भनेर एउटा नियम बनाउने कुरा आइरहेको थियो। र जस अन्तर्गत केही समय पहिले सूचना तथा सञ्चार मन्त्री कार्कीजीले पनि अभिव्यक्ति दिनुभएको थियो, जसमा पनि भनिएको थियो कि युट्युब च्यानललाई नियन्त्रण गर्नको लागि युट्युब च्यानल दर्ता गर्न अनिवार्य छ भनेर। मैले तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर हेर्नुसँग युट्युब च्यानल व्यवस्थित गर्न लाइसेन्स अनिवार्य भनेर यो शुक्रबार फागुन 27 गतेको न्युज हो। र यो न्युजमा सम्पूर्ण च्यानलहरूले दर्ता गर्नुपर्छ भन्ने किसिमको कुरो आइरहँदाखेरि हामी मध्येबाट धेरै जसो युट्युबरहरूलाई एकदमै तनाव दिइरहेको थियो, किनभने 5 लाख रुपियाँ तिरेर कुनै पनि युट्युब च्यानल दर्ता गर्दाखेरि हामीले त्यसबाट 5 लाख कहिले कमाउने हो यसको कुनै पनि टुङ्गो हुँदैन। तर एकदमै खुसीको कुरा छ, युट्युब च्यानल दर्ता गराउनु पर्ने बाध्यता रहेको छैन। यसको अर्थ, यदि तपाईँले व्यक्तिगत युट्युब च्यानल खोल्नुभएको छ भने तपाईँले आफ्नो युट्युब च्यानललाई अहिले दर्ता गराउनु पर्ने बाध्यता छँदै छैन। त्यसैले गर्दा साथीहरू, एकदमै खुसीको कुरा छ, आज मैले यो भिडियो अन्तर्गत रहेर यसै विषयमा केही कुराकानीहरू गर्न गइरहेको छु र साथसाथै तपाईँलाई जानकारी दिनेछु कस्ता खालका युट्युब च्यानलहरूले भने दर्ता गराउनुपर्छ। यदि तपाईँले पनि यो सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनुहोला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। मैले तपाईँलाई स्क्रिन सेयर गर्न चाहन्छु, यहाँनिर हेर्नुसँग अहिले रिसेन्टली अनलाइन खबरको न्युज हो, मैले अघि नै पढेको न्युज यो ट्याक्पानाको न्युज थियो, दुइटैको लिङ्क मैले सेयर गरिदिन्छु, तपाईँले आफै रिड गर्न सक्नुहुन्छ। र यो न्युज रहेको छ अनलाइन खबरको, रिसेन्टली न्युज आइरहेको छ साथीहरू, हेर्नुसँग व्यक्तिगत युट्युब च्यानललाई नियन्त्रण गर्न खोजेको होइन सचिव अर्याल भन्न सकिन्छ। साथीहरू, हाम्रो लागि एकदमै खुसीको कुरा छ। नर्मल्ली जुन न्युज पहिले आइरहेको थियो त्यसबाट एक हिसाबले भन्यो भने मलाई पनि सोच्न बाध्य बनाएको थियो कि आगामी समयमा मैले काम कसरी गर्ने होला, किनभने मैले अलरेडी 2 चैनल एक्स्ट्रा पनि चलाइरहेको छु। भनेपछि त यदि 3 चैनलको लागि तिर्नु पऱ्यो भने त 15 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ, त्यसरी त हामीले काम गर्न सकिँदैन। भनेपछि तपाईँले पनि यदि एउटा नयाँ युट्युब च्यानल खोल्नुभएको थियो भने पक्कै पनि तपाईँले युट्युबको यो नियम सुनिरहँदाखेरि तपाईँलाई पनि लागेको थियो होला अब युट्युबमा काम छैन अरूतिर लाग्नुपर्छ भनेर तपाईँले सोचिसक्नुभएको थियो होला। र मलाई पनि यसबाट अप्ठ्यारो भएको थियो, किनभने मोस्टली मेरो च्यानलमा तपाईँले युट्युब रिलेटेड विभिन्न टिप्स एन्ड ट्रिक्सहरू पाउनुहुन्छ। यदि युट्युब च्यानललाई दर्ता गराउने प्रक्रिया अगाडि बढ्दै गयो भने त्यस्तो अवस्थामा त युट्युब टिप्स एन्ड ट्रिक्सको कुनै पनि काम लाग्दैन, इभन युट्युब रिलेटेड कन्टेन्टको नै काम लाग्दैन नेपालमा। त्यसैले गर्दाखेरि पनि मलाई पनि यसले अप्ठ्यारो पारेको थियो, इभन जति पनि क्रिएटरहरू हुन्छ सम्पूर्णलाई अप्ठ्यारो पारेको थियो। टेक्निकल कन्टेन्ट दिने क्रिएटरहरूले कति मेहनत गरेर आफ्नो टेक्निकल कुराहरूलाई युट्युब च्यानल मार्फत पब्लिस गर्नुहुन्छ, हो त्यस्ता खालका च्यानलहरूले 5 लाख रुपियाँ तिरेर च्यानल चलाउन त्यति सजिलो थिएन, किनभने साथीहरू पहिले नै लगानी लागेको हुन्छ र पहिले पनि टेक्निकल च्यानलहरूमा त्यस्तो धेरै भ्यू पनि आउँदैन, किनभने टेक्निकल कन्टेन्ट कुन बेलामा चल्छ भन्ने केही पनि थाहा हुँदैन। त्यसैले गर्दा यसले एकदमै गुड न्युज छ, यसको बारेमा डिटेलली बुझौँ। जस्तै यहाँनिर भनेको छ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले सरकारले व्यक्तिगत युट्युबलाई नियन्त्रण गर्न नखोजेको प्रष्टीकरण दिएका छन्। यसबाट हामी खुसी हुन सकिन्छ, किनभने हामीले चलाउने च्यानल व्यक्तिगत च्यानल हो। मैले पनि आफ्नो सम्पूर्ण व्यक्तिगत भिडियो रेकर्डिङ गर्नेदेखि लिएर सम्पूर्ण काम व्यक्तिगत रूपमा गरिरहेको हुन्छु, आउटसाइडमा हाम्रो कुनै पनि भिडियो हुँदैन। त्यसैले गर्दाखेरि व्यक्तिगत च्यानललाई टेक्निकल च्यानल भयो, जुन कुनै पनि च्यानल यस्तो छ, व्यक्तिगत च्यानल छ जसले आफ्ना कन्टेन्टहरू आफै क्रिएट गरेर पब्लिस गर्ने काम गर्छ, त्यस्ता च्यानललाई दर्ता गराउनु पर्दैन, एकदमै राम्रो कुरा छ। त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ भनेको छ, मङ्गलबार विश्व उपभोक्ता अधिकार दिवसको आयोजनामा आयोजित कार्यक्रममा उनले व्यक्तिगत युट्युब च्यानलमा सरकारले हस्तक्षेप नगर्ने तर सञ्चार माध्यमको रूपमा सञ्चालित युट्युब टेलिभिजनहरू कानुनको दायरामा आउनुपर्ने बताए भनेर भन्नुभएको छ। अब तपाईँले बुझ्न सक्नुहुन्छ कस्ता च्यानलहरूले दर्ता गर्नुपर्छ त, स्पष्ट रूपमा तपाईँले के बुझ्नु छ भने यस्ता च्यानल जसले टिभी लेखेर, जस्तै धेरैजसो मैले देख्छु अनलाइन टिभी, अनि त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ एबिपी न्युजवाला च्यानल भयो, त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ अरू पनि रहेका छन् जनता टिभी हो, यस्ता टेलिभिजन रिलेटेड जसले न्युज पब्लिस गर्छन् यस्ता खालका च्यानलहरू बनेका छन्, हो ती सम्पूर्ण च्यानल जसले सूचना तथा सञ्चार सम्प्रेषण गर्नको लागि म पत्रकार हुँ युट्युब पत्रकार हुँ भनेर भिडियो बनाउँछन्, बुम लिएर जान्छन्, कुराकानी सोध्छन्, अथवा कुनै पनि गाउँमा कुनै घटना घट्यो भने सबभन्दा पहिले पुगेर त्यो घटनाको विवरण प्रस्तुत गरिरहेका हुन्छन्, हो त्यस्ता खालका सम्पूर्ण युट्युब च्यानलले दर्ता गराउनु पर्ने हुन्छ। तर दर्ता गराउँदा बित्तिकै तपाईँले जे पाओ त्यही कन्टेन्ट राख्न पाउनुहुन्छ भन्ने चाहिँ छैन है, किनभने दर्ता गराइसकेपछि अब त्यो सम्पूर्ण मापदण्ड एउटा बनाइनेछ, त्यस अनुसार काम हुन्छ, यहाँनिर भनिएको पनि छ यो कुरा। अहिले म आफै बोलिरहेको छु, कसैले भिडियो खिचेर आफ्नो युट्युबमा अपलोड गर्न पाउनुहुन्छ त्यसको लागि कुनै पनि नियन्त्रण गर्न भएन, तर जसले म मिडिया हो भनेर कलम क्लेम गर्छ यस त्यसलाई नियन्त्रण गर्नुपर्छ, त्यस
त्यसले गरेका कामहरूलाई कुनै न कुनै हिसाबले नियन्त्रण गर्नु पर्यो उनले भने सही कुरा भन्नुभयो। जस्तै अब कुनै व्यक्तिले जस्तै मानव कुनै ठाउँमा गएर भिडियो बनाइरहेको छ, नर्मली भिडियो खिच्यो अनि उसले युट्युबमा ल्याएर राख्यो, वा कुनै प्लेसको बारेमा जानकारी दिन खोजेको छ, कुनै ब्लगर छ उसले ब्लग बनाउँछ कुनै प्लेसको बारेमा जानकारी दिन्छ र आफ्नो युट्युब च्यानलमा पब्लिस गरेको छ भने त्यस्ता खालका कुनै पनि भिडियोमा कुनै पनि त्यस्ता खालका युट्युब च्यानलले दर्ता गराउनु पर्दैन। भनेपछि यदि मान्नुहोस् कुनै व्यक्ति बाहिर जान्छ, बाहिर गएपछि कुनै ठाउँमा घटना घटेको छ, एकदमै त्यसलाई चाहिँ एग्रेसिभ तरिकाले यो घटना घट्यो, यसरी यसरी भएको थियो, यसमा यो मान्छे संलग्न हुनसक्छ र म पनि एउटा युट्युब पत्रकार हुँ भन्दै जान्छ भने हो त्यस्ता खालका युट्युब च्यानलहरूले दर्ता गराएको हुनुपर्छ। यो कुरा स्पष्ट रूपमा बुझ्नुहोला। भनेपछि यदि तपाईँले न्युज च्यानल बनाउनु भएको छ, न्युज सम्प्रेषणहरू गर्नुहुन्छ डेली भने त्यस्तो अवस्थामा तपाईँले त्यो च्यानललाई दर्ता गराउनुपर्छ, नत्र भने भोलि कारवाही हुनसक्छ। यो कुरा बुझ्नुहोला। भनेपछि नर्मली हामीले बुझ्न सकिन्छ यस्ता च्यानल जसले अरूका माथि डिपेन्ड छन् कन्टेन्टमा र अरू कुनै पनि न्युज आइरहेको छ एकदमै त्यसलाई फोकस गरेर बढी नै हाइलाइट गरेर अगाडि विभिन्न अनुसन्धान चलिरहेका बेलामा पनि अनावश्यक रूपमा त्यसको बारेमा बताइरहँदाखेरि त्यस्ता खालका च्यानलहरूलाई भने अब कानुनी दायरामा ल्याउने भएको छ, त्यसरी बुझ्नुहोला। त्यस्तै यहाँनिर भनेको छ, अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रताले व्यक्तिगत गोपनीयताको अधिकार हनन गर्न सक्ने भएकाले नियन्त्रण गर्न खोजिएको अर्यालको भनाइ छ। पैसा तिरेर जे पनि गर्न पाइने भन्दै प्रश्न सोध्न थालिएको भन्दै सचिव अर्यालले दर्ता भएपछि कानुनअनुसार चलाउनको लागि नियमन गर्न लागिएको बताए भन्नुभएको छ। यो पनि हो, तपाईँले 5 लाख तिर्नुभयो त्यसपछि जे पाओ त्यही जस्ता खालका भिडियो पनि बनाउँछु भनेर नसोच्नु होला, त्यो पनि गल्ती नगर्नु होला, त्यस्तो हुँदै हुँदैन। अब आगामी समयमा सम्पूर्ण नियमन हुनेछ, त्यस अनुसार कारवाही हुनसक्छ, त्यसैले त्यो कुरा पनि बुझ्न एकदमै जरुरी छ। र साथसाथै हामीले के कुरा बुझ्न जरुरी छ भने मैले देख्छु कतिपय अवस्थामा जस्तै प्र्याङ्क गर्ने खालको यस्ता खालका भिडियोहरू पनि कतिपय च्यानलहरूमा मैले देख्छु। इभन कतिपय च्यानलहरूले अरू कुनै व्यक्तिहरूको व्यक्तिगत कुराहरूलाई आफ्नो च्यानल मार्फत बताउने गर्ने काम पनि गर्ने गर्छन्। त्यस्तो अवस्थामा पनि उहाँहरूले पनि अलिकति अवेर हुन जरुरी छ, त्यस्ता खालका च्यानल दर्ता नै गर्नुपर्छ भन्ने चाहिँ छैन। तर त्यसमा तपाईँले के ध्यान दिनुपर्छ भने तपाईँले कुनै पनि व्यक्तिसँग वा तपाईँले प्र्याङ्क गर्दै हुनुहुन्छ भने पहिलेबाट तपाईँले योजना बनाएर उहाँलाई जानकारी दिएर उहाँको पर्मिसन लिएर मात्रै त्यस्तो खालको भिडियो अपलोड गर्नुहोला। यदि मान्नुहोस् यदि उहाँले कुनै पनि कारणले पुलिसमा उजुरी दिनुभयो भने तपाईँको च्यानल खतरामा पर्न सक्छ, किनभने अहिलेको अवस्थामा कानुन चेन्ज भएको छ, पहिले यो कानुन नै थिएन, जसले गर्दाखेरि जस्तो खालको युट्युब च्यानलले पनि कुनै पनि यस्तो खालको काम गरेको थियो भने त्यसलाई कानुनी दायरामा ल्याउन गाह्रो थियो, किनभने कानुन नियम कानुन नै बनेको थिएन। तर अहिलेको अवस्थामा पनि गाह्रो छ, त्यही भएर तपाईँले कुनै पनि भिडियो बनाउँदा यदि अरू कुनै पनि प्लेटफर्मबाट तपाईँले व्यक्तिगत रूपमा भिडियो बनाउनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले दर्ता गराउनु पर्दैन। तर तपाईँले त्यस्ता खालका कन्टेन्ट बनाउँदा भने एकदम ध्यान दिनुपर्छ, नत्र भने कुनै पनि बेलामा तपाईँ पुलिस कस्टडीमा पुग्न सक्नुहुन्छ। त्यसैले गर्दा यो कुरा एकदमै ध्यान दिनुहोला। अर्को कुरा आइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ, सबै कुरामा नियन्त्रण गर्ने भन्दैमा नकारात्मक रूपमा मात्रै हुँदैन, केही कहीँ कतै दर्ता नगरी विभिन्न कुराहरू अफवाह फैलाएकाले यस्ता कुरालाई कसरी नियन्त्रण गर्ने भन्ने हो अर्यालले भन्नुभयो। एकदमै स्पष्ट भएको छ, अब जति पनि व्यक्तिगत च्यानलहरू छन् ती व्यक्तिगत च्यानलहरू पहिले जस्तै नर्मल तरिकाले काम गर्नेछन् र जुन च्यानलहरू जस्तै टिभी च्यानलहरू, न्युज सम्प्रेषण गर्ने च्यानलहरू जसले म पत्रकार हुँ युट्युब पत्रकार हुँ भनेर हिँड्न खोजेको छ हो त्यस्ता खालका च्यानलहरूले भने दर्ता गराउन अनिवार्य हुनेछ। यो कुरा बुझ्नुहोला। र यस्ता खालका कन्टेन्ट क्रिएटरहरू जसले चाहिँ अरू कुनै व्यक्तिलाई व्यक्तिगत हानि नोक्सानी पुग्ने खालको कन्टेन्टहरू क्रिएट गर्छन् हो त्यस्ता च्यानललाई पनि नियमन गरिनेछ। भनेपछि फ्युचरमा त्यस्ता खालका च्यानलहरूलाई अप्ठ्यारो पर्न सक्छ, त्यो सम्पूर्ण कुरा बुझ्न जरुरी छ। मलाई लाग्छ आगामी समयमा यसले गर्दाखेरि टेक्निकल कन्टेन्ट प्रोभाइड गर्ने धेरै जसो टेक्निकल च्यानलहरूलाई त धेरै नै बेनिफिट मिल्छ, ब्लग च्यानलहरूलाई एकदमै बेनिफिट मिल्छ, किचन रिलेटेड जस्तै खाना पकाउन सिकाउने यस्ता च्यानलहरूलाई पनि एकदमै बेनिफिट मिल्छ मलाई त्यस्तो लाग्छ, र ब्युटी रिलेटेड कन्टेन्ट बनाउने च्यानललाई पनि बेनिफिट मिल्छ, किड्स रिलेटेड जति पनि कन्टेन्टहरू बनाउनुहुन्छ उहाँहरूलाई पनि बेनिफिट मिल्छ, र मलाई लाग्छ यसले गर्दा केही न केही पक्कै पनि विकृति रोक्नको लागि हेल्प पनि गर्नेछ, किनभने न्युज च्यानलहरू न्युज युट्युब च्यानलहरूले पनि समाजमा विभिन्न विकृतिहरू फैलाएका छन् लास्ट टाइम देख्न सकिन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले यो सम्पूर्ण कुरा राम्रोसँग बुझ्नुभएको छ, भिडियो तपाईँलाई कस्तो लाग्यो र तपाईँलाई यो जुन लेटेस्ट न्युज आएको छ यसमा तपाईँ सहमत हुनुहुन्छ कि नै तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। भिडियो तपाईँलाई मन परेको छ भने लाइक गरिदिउँ होला, साथीहरूमाझ सेयर गरिदिउँ होला। मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल भ्यू 70 भन्ने इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।